कसरी सिकाउन सकिन्छ एउटा रियल प्र्याक्टिस त्यो ठाउँमा होस् भन्ने उद्देश्यले त्यही तरिकाको ल्याबको व्यवस्था हामीले गरेका छौँ र जसले गर्दाखेरि यहीँबाट जसरी टेलिभिजनबाट कार्यक्रम भएको छ यहाँबाट पनि दिन सकिने गरी हामीले त्यो व्यवस्था गरेका छौँ त्यस्तो तरिकाले डिजाइन गरेका छौँ र माथिल्लो टप फ्लोरमा हेऱ्यो भने अब अहिले वास्तवमा यो टिचिङ भनेको लर्निङ गर्ने भनेको हाम्रो यहीँको टिचरले मात्रै नभइकन धेरै बाहिरबाट टिचरहरू पनि मगाउनु पर्ने बाहिर विदेशबाट पनि मगाउनु पर्ने तर विश्वविद्यालयले आफ्नो फ्याकल्टीबाट सुरुवात गर्नुपर्छ र मलाई लाग्छ गुणस्तरीय रूपमा क्वालिटीको रूपमा एउटा पारदर्शी रूपबाट एउटा जवाबदारीता पनि रहने गरी भोलि यसको जिम्मेवारी कमसे कम इन्जिनियरिङ अध्ययन संस्थानले त्यो डाटा भोलि क्युमा माग्दाखेरि पनि अथवा त्यो हेर्दाखेरि पनि रहने गरी हामीले जुन अब सुपरभिजन अथवा डिजाइनका कामहरू गरिरहेका छौँ यसलाई पनि त्यही रूपले व्यवस्थित गर्ने गरी हामीले यसलाई अगाडि बढाउने सोचमा छौँ। मलाई लाग्छ अब यो दुई वर्ष यसको अवधि दुई वर्ष छ लगभग लगभग यसको लागत हेऱ्यो भने 19 करोड जति 18 करोड 900 लाख जति यस्तै सुम्थिन्छ र भ्याडसहित तपाईँलाई 21-22 करोडको लागतमा यो बन्न गइरहेको छ। अब र यो दुई वर्षभित्रमा अब आफ्नै भवन बनेपछि झनै धेरै आकर्षक हुन्छ, झनै धेरै विद्यार्थी अटाउँछ, साँच्चै एकदमै एउटा क्वालिटी एजुकेसनमा चाहिँ एउटा उदाहरणीय काम गर्छ यस विभागले भन्ने आशासहित म शुभकामना मन्तव्यका लागि अब बोलाउन चाहन्छु हाम विद्यार्थीहरूको नेतृत्व गर्दै तपेन्द्र साईज्यूलाई। विभागलाई आरआर क्याम्पसले पनि धेरै हिसाबले सहयोग गरेको छ र क्याम्पसलाई पनि पत्रकारिता विभागले गर्दा एउटा क्याम्पसको पनि शिर उचो रहेको छ भन्ने मलाई लाग्छ। मलाई आज एउटा कुराले कता कता दुःख पनि लागेको छ, पत्रकारिता भन्ने बित्तिकै आरआर क्याम्पस भनेर जोडिएको थियो तर अब यो त्रिभुवन विश्वविद्यालयमा आउँदाखेरि कता कता त्यो टुट्छ कि भन्ने पनि लागेको छ, किनभने म त्यही क्याम्पसको सोभी सभापति र त्यो जर्नलिजम डिपार्टमेन्ट पनि त्यहीँभित्र रहेको थियो र एक हिसाबले यो जर्नलिजमका सरहरूले चिरञ्जीवी सरले क्याम्पसमा पनि आरआर क्याम्पसको जुन अहिले भौतिक निर्माणदेखि सबै कुरामा पनि हामीले भनेका कुराहरूलाई मानेर त्यहाँ सहयोग पनि गरिरहनु भएको छ र क्याम्पसले र डिपार्टमेन्टको एक आपसमा असाध्यै राम्रो सुमधुर सम्बन्ध कायम गर्नलाई पनि उहाँहरूले लागि पर्नुभयो र यो आजको दिनसम्म आइपुग्दा असाध्यै राम्रो भएको छ र अब केन्द्रीय विभागमा भोलिका दिनमा अब आफ्नो अत्याधुनिक यति राम्रो हेर्दा चिटिक्क परेको भवन बन्दाखेरि विद्यार्थीलाई चाहिने सम्पूर्ण अत्यावश्यक जुन सबै कुराहरू यहाँभित्र पाइनेछन् र यो विद्यार्थीहरूले आजसम्म भौतिक रूपमा पठन पाठनको कुरामा त धेरै अब्बल छ जर्नलिजम डिपार्टमेन्टमा, किनभने त्यहीँ सरहरू सबै त्यो हिजोदेखि सबै बुझेर आउनुभएका सरहरू, त्यसमा विद्यार्थीहरू एकदम चाप धेरै चाप, तर पनि हामीले अहिलेसम्म जर्नलिजम डिपार्टले चाहिने जति आएका विद्यार्थी जतिलाई हामीले पठन पाठनमा लिन सकेका छैनौँ। अब हामीले जति विद्यार्थी आउनुहुन्छ धेरै धेरैभन्दा धेरै यो विद्यार्थीको चाप छ जर्नलिजम डिपार्टमेन्टमा, जर्नलिजमको केन्द्रीय विभागमा विद्यार्थीहरूको आकर्षण बढिरहेको छ, एमफिल पिएचडी पनि सञ्चालन गर्नुभयो र यो सम्पूर्ण कोअर्डिनेसन गरेर आज यो ठाउँमा पुर्याउनु भयो र मलाई दुई कुरा बोल्न पनि दिनुभयो र यो ठाउँसम्म आइपुग्नलाई धेरै कुरा कति कुरा उतार चढाव सहँदै आउनुभयो, यो काममा को नेतृत्व गर्नुहुने आदरणीय चिरञ्जीवी खनाल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आफ्नो कुरा बोल्न दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो चाँडै दुई वर्षभन्दा पनि चाँडै यो काम सफल होस्, यो भवन निर्माण प्रक्रिया सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, धेरै धन्यवाद तपेन्द्रज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुनः मन्तव्यकै पालो रहेको छ र अब भने म शुभकामनासहित मन्तव्यका लागि म त्रिभुवन विश्वविद्यालय कुलपति सर प्राध्यापक डाक्टर धर्मकान्त सरलाई चाहिँ मन्तव्यका लागि अनुरोध गरेँ। आजको यस शुभ घडीमा त्रिभुवन विश्वविद्यालयले निश्चय पनि गर्व गर्ने एउटा मौका मिलेको छ। यो त्रिभुवन विश्वविद्यालयको नयाँ नेतृत्वले केही सुधारका कामहरू विश्वविद्यालयका अगाडि सारेको छ, जसमध्ये एउटा प्रमुख एजेन्डा भनेकै
त्रिभुवन विश्वविद्यालयको भौतिक पूर्वाधारमा सुधार ल्याउने जसको फलस्वरूप आज एउटा केन्द्रीय विभागले मूर्त रूप पाउन एउटा पूर्वाधार उपयुक्त पूर्वाधार सहितको केन्द्रीय विभाग बनाउन शिलान्यास कार्यक्रम सुरु भएको छ। यो निश्चय पनि हाम्रो लागि खुसीको कुरा छ र म आशा गर्दछु यहाँ यस बिल्डिङसँग निर्माण कार्य समयमै सम्पन्न गर्न धेरै व्यक्तित्वहरूको सहभागिता हुन सक्ला, तर त्यसमा पनि दुई तिनवटा कुराले निकै अर्थ राख्छ समयमै सम्पन्न गर्नको लागि। म आग्रह गर्दछु, पहिलो कुरा जुन आर्थिक रूपले कुनै बाधा व्यवधान आउँछ भने तुरुन्तै त्रिभुवन विश्वविद्यालयको नेतृत्वसँग सम्पर्क गर्नुहोस्, माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ, यसले कुनै दुविधा पैदा गर्दैन। दोस्रो, त्रिभुवन विश्वविद्यालयको एउटा परिवारको सदस्यकै रूपमा रहेको इन्जिनियरिङ क्याम्पसले यसको कन्सल्टेन्सीको जिम्मा लिएको छ, त्यसमा हामीलाई कुनै कमी कमजोरी हुन्छ भन्ने लाग्दैन। तेस्रो, हाम्रो निर्माण व्यवसायी जो यहाँ हुनुहुन्छ तपाईँको लागि आज एउटा सुवर्ण अवसर छ। नेपालभरिका व्यक्ति यहाँ आज उपस्थित छन् यो त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा, आज नभए पनि भोलि छन्। तपाईँले यस्तो निर्माण गरेर देखाइदिनुहोस्, समयभन्दा अगाडि नै दुई वर्ष पनि नपर्खिनुहोस्, तपाईँले कुनै प्रचार प्रसार गर्नु पर्दैन। नेपालभित्र हरेक व्यक्तिले तपाईँको नाम लिन सक्छन् र नेपालमा मात्रै नभएर यहाँ विदेशी पनि धेरै आउने यो स्थान हो, त्यही विदेशीहरूले पनि यो भवन, यो एकदम नमुना भवन देखेर तपाईँको प्रशंसा गर्न सकुन्। त्यो दिन हामीले दुई वर्षसम्म पनि पूर्ण नपरोस्, यो त्रिभुवन विश्वविद्यालयको नेतृत्वको हैसियतले म तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई हार्दिक आग्रह गर्दछु। आज हाम्रो लागि निश्चय पनि खुसीको दिन हो, यो भवन पनि डाँडामा अवस्थित छ, हाम्रा अर्थमन्त्रीज्यू यहाँ आउनुभएको छ जो अर्थमा मात्रै विज्ञ नभएर शिक्षाको पनि विज्ञ हुनुहुन्छ, र त्रिभुवन विश्वविद्यालयप्रति उहाँको एउटा सेन्टिमेन्टल सम्बन्ध पनि भएको हुनाले यो डाँडो ठाउँबाट सबै हाम्रो त्रिभुवन विश्वविद्यालयको पूर्वाधार देखिन्छ पनि। हामीले अब आज हाम्रा अभिभावकलाई लाज नमान्ने भन्नुपर्ने अवस्था छ कि आजको दिनसम्म हामीले कम्पाउन्ड वाल लगाउन सकेका छैनौँ, जसले गर्दा हाम्रो भूमि दिन दिन अतिक्रमित भइराखेको छ। त्यसैले माननीय अर्थमन्त्रीज्यूलाई म यही मञ्चबाट आग्रह के गर्दछु भने आगामी बजेटमा पनि नपर्खिकन यही वर्ष कतै न कतै उम्रिएको पैसाबाट यो कम्पाउन्ड वाल लगाउन चाहिँ एउटा व्यवस्था मिलाइदिनुहोस्। यो विश्वविद्यालयको सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई हार्दिक आग्रह छ, नभएदेखि हाम्रो भूमि दिन दिन अतिक्रमित हुँदै गएको छ, भोलिका दिनमा त्रिभुवन विश्वविद्यालय खुम्चिने अवस्थामा छ, त्यसको उद्धार गरिदिनुहोस्। त्यसको लागि म सम्पूर्ण आदरणीय उपस्थित हाम्रा शिक्षक कर्मचारी सबै निकाय प्रमुखहरूको तर्फबाट पुनः एकचोटि आग्रह गर्दछु। गर्नुपर्ने काम धेरै छन्, तर अब धेरै बोल्ने भन्दा काम गरेर देखाउने बेला भएको हुँदा मैले धेरै कुरा गरिनँ। हाम्रो अर्थमन्त्रीज्यूलाई यी हाम्रो समस्या यहाँबाट निहालेर आजैदेखि यसमा चाहिँ कुनै पहल कदमी गरिदिनुहुन्छ भन्ने विशेष आग्रहका साथ, यो पत्रकारिता विभाग चाहिँ भोलिका दिनमा त्रिभुवन विश्वविद्यालयको एउटा नमुना केन्द्रीय विभागको रूपमा स्थापित होस्, यसैको शुभकामना सहित मैले मेरो भनाइलाई आशा गरौँ छोटो समयमै केही समयमै हाम्रो विभाग चाहिँ आफ्नो आफ्नै भवनमा सर्नेछ। यति भन्दै म अब मन्तव्यका लागि कार्यक्रमको प्रमुख अतिथि रहनुभएका माननीय अर्थमन्त्रीज्यू डाक्टर युवराज खतिवडालाई चाहिँ बोलाउन चाहन्छु। अनि कालीमाटीबाट बाटै बाटो आउन नसक्दाखेरि यहाँ अलिक क्षतिपाती पनि हुन्थ्यो, अहिले बाँझैदेखि त्यो माड्दै कुद्नु पर्थ्यो, मलाई लाग्छ 40 वर्षपछि आज आइपुग्यो, खुसी लाग्यो। अब यहाँ नयाँ निर्माण हुन लागेको छ, शिलान्यास गर्ने अवसर दिनुभयो। हामीले सामान्य रूपमा यदि सामाजिक र सांस्कृतिक रूपान्तरण गर्नु छ भने आम सञ्चारको माध्यम अत्यन्तै प्रभावकारी हुन्छ। हामी घर घरमै कति पुगेर सरकार त कहाँबाट पुग्न सक्ने, अभियन्ता घर घरै कसरी पुग्न सक्ने, तर अब अहिले
रेडियो टेलिभिजन इन्टरनेट मोबाइलको पहुँचको कुरा गर्नुहुन्छ भने हामी सबै प्रायः प्रायः सूचना र सञ्चारका माध्यममा पहुँच पुर्याउने भइसक्यौँ। त्यसो भइसकेपछि अबको हाम्रो कुरा के हो भने यसबाट हामीले उपयुक्त आर्थिक सामाजिक रूपान्तरणका लागि र सांस्कृतिक परिवर्तनसम्मको लागि उपयोगी हुने सामग्रीहरू तयार गर्ने, त्यसलाई सम्प्रेषण गर्ने, सम्प्रेषण गर्ने पूर्वाधार र माध्यमहरूलाई हामीले बलियो बनाउने त्यो क्रममा हामी लाग्दैछौँ। अब पूर्वाधारको कुरा गर्दाखेरि दुई तिनवटा विषयमा मैले भन्नुपर्ने हुन्छ। सरकारले रेडियो टेलिभिजन चलाएको छ, रेडियो नेपाल र नेपाल टेलिभिजन। अब हामी त्यसलाई चाहिँ एक किसिमले भन्ने हो भने एउटै संस्थाको रूपमा, सार्वजनिक सेवा प्रदायक, सार्वजनिक सञ्चार माध्यमको रूपमा, एउटै संस्थाको रूपमा अघि बढाउन खोजिरहेका छौँ। आम सञ्चार ऐनको तर्जुमा भइरहेको छ, मिडिया काउन्सिल विधेयकको बारे त यहाँहरू सबैलाई थाहा नै छ, खास गरी मूल्य मान्यतामा आधारित खास गरी पत्रकारितालाई विकास गर्ने सन्दर्भमा पनि त्यो आएको छ। र त्यसै गरी हामीले शैक्षिक प्रतिष्ठानहरूलाई, शैक्षिक संस्थाहरूलाई पनि पत्रकारिताको अध्ययन अध्यापन र अनुसन्धान गराउने केन्द्रको रूपमा विकास गर्दै जानुपर्छ। त्यसैको एउटा श्रृङ्खला हो यो भवनको निर्माण हुने कुराहरू। अब यसभित्र मैले दुई तिनवटा कुराहरू देखेँ। एउटा चाहिँ प्रविधि, अहिलेको आम सञ्चारको प्रविधि माध्यम भनौँ न, त्यो माध्यम चाहिँ परिवर्तन हुँदैछ। अब छापा पत्रकारिता, रेडियोबाट जाने रेडियो जर्नलिज्मबाट क्रमशः अब चाहिँ अन्य प्रकारका माध्यमहरूमा समाज विकास हुँदैछ। विश्वका 3 अर्बभन्दा बढी मान्छेहरू चाहिँ इन्टरनेट प्रयोग गर्छन् र हाम्रै मुलुकमा पनि हरेक 3 जनामा घटीमा 2 जना इन्टरनेटको प्रयोगकर्ता भइसके। अब एउटा अर्को अभियान चलाएको छ अहिले, के भन्छ भने यो कागज पेपरलेस सोसाइटी बनाउँदै जानुपर्छ। अब कागज भनेको अत्यन्त धेरै वनस्पतिजन्य चिजहरू मासेर अनि कागज उत्पादन गर्ने क्रममा नदी पानी वातावरणलाई प्रदूषित बनाएर कागज धेर उत्पादन गरेर वातावरण बिग्रियो भन्ने एउटा, फेरि वातावरण पत्रकारितामा यही पनि पढ्नु पनि बेर छैन। यदि त्यसो हो भने अब हामीले प्रिन्ट मिडियालाई कसरी हेर्ने, कसरी अघि बढाउने भन्ने बहस पनि चलेकै छ। त्यो सन्दर्भमा यो बिल्डिङले आफैलाई एउटा डिजिटल प्रविधिको सञ्चार दिने एउटा झल्को दिन खोजिया छ। मलाई लाग्छ अबको युग त्यतैतर्फ हो है भन्ने एउटा सङ्केत पनि दिन खोजेको हो भन्ने मैले बुझेको छु। तर यति भनिरहँदा पनि मैले के भन्छु भने छापा चाहिँ, छापाको सञ्चार, छापा माध्यमबाट हुने सञ्चारहरू चाहिँ अहिले पनि लोकप्रिय नै छन्। विकसित मुलुकहरूमा केही घटे पनि दक्षिण एसियाली मुलुकहरूमा त्यो सङ्ख्या घटेको छैन। प्रिन्ट मिडियाको प्रभाव अहिले पनि छ। मान्छेको आय स्तर बढ्दै जाँदा र मान्छेहरूमा सचेतना बढ्दै जाँदा, शिक्षाको स्तर बढ्दै जाँदा, उनीहरू अखबार पढ्ने रुचि बढ्दै जाने र प्रिन्ट मिडिया पनि त्यतिकै नै उपयोगी हुँदै जाने र त्यतिकै प्रभावकारी हुँदै जानेछ। तर त्यो भनेर आधुनिक प्रविधियुक्त सञ्चार माध्यमलाई हामीले छोड्नु हुँदैन। त्यसका लागि चाहिने पूर्वाधारहरूमा खास गरी अहिले हामीले 2-3 कुरा गर्नु पऱ्यो। पहिलो कुरो के हो भने सूचना प्रविधिको माध्यमबाट हुने सञ्चारका कुराहरूलाई अघि बढाउने हो भने त हामीसँग राम्रोसँग टेलिफोन सेवा, इन्टरनेट सेवा, यी सुविधाहरू पुर्याउनु पर्छ सरकारले भनेर अहिले सबै स्थानीय तहका वडा, स्वास्थ्य चौकीदेखि विद्यालयहरूसम्म पनि, सामुदायिक विद्यालयहरूसम्म पनि हामीले इन्टरनेट सेवा पुर्याउने अभियान सुरु गरेका छौँ र छिटै हामी त्यसमा सफल हुन्छौँ। दोस्रो कुरा, केही ऐनहरूको तर्जुमा मैले अघि भनिहालेँ, त्यो गर्नुपर्नेछ। त्यसै गरी अरू कतिपय विषयमा हामीले अब जनशक्ति विकास गर्ने कुरामा पनि त्रिभुवन विश्वविद्यालयले नयाँ संरचनाबाट नयाँ जोस जाँगरका साथ अघि बढ्ने भइहाल्यो। अब बाँकी रह्यो के भने पूर्वाधार, माध्यमहरूको विकास, जनशक्ति विकास, भनेपछि चौथो र अति महत्त्वपूर्ण कुरा चाहिँ अब भ्यालु बेस्ड जर्नलिज्म, इथिकल जर्नलिज्म जे हामी भन्छौँ, नैतिक र सामाजिक मूल्य मान्यतामा आधारित र सामाजिक जिम्मेवारी सहितको पत्रकारिता विकास गर्नको लागि अबका पाठ्यक्रमहरू, अबका पठन पाठनहरू, अबका अनुसन्धानहरू र अबका सूचना सम्प्रेषण गर्ने विधिहरूलाई त्यो जवाफदेहिता र त्यो जिम्मेवारीता पनि सँगसँगै अघि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी अहिले उच्च शिक्षामा हामीले
अलिकति बढी नैतिकतासँग सम्बन्धित नीति सम्बन्धी मूल्यमान्यतासँग सम्बन्धित पाठ्यक्रमहरू विकास गर्नुपर्छ भनिराखेकै छौँ। किनभने सामाजिक मूल्यमान्यताहरूलाई हामीले राम्रोसँग स्थापित हुने गरी अघि बढाउन सकेनौँ र सही मूल्यमान्यता अघि बढाउन सकेनौँ भने सभ्य र समृद्ध समाज बन्दैन। त्यसो हुनाले यो चौथो पाटोमा पनि अबका दिनहरूमा चाहिँ पाठ्यक्रमहरू तयार गर्दाखेरि तय हुने नै छन् भन्ने मलाई लाग्छ। म अब अलिकति उच्च शिक्षाको सन्दर्भमा केही कुरा यहाँ आएपछि राख्नुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयकै सन्दर्भमा मेरो पहिलो अनुरोध के छ भने उच्च शिक्षाको छाता ऐनको मस्यौदा छ, यसमा तपाईँहरूका केही कुराहरू छन् भने छलफल गरेर बसौँ। अहिले पत्रकार सम्मेलन गरेर त्यसको बारेमा बोलिहाल्नुपर्ने बेला भएको छैन। सरकारले राम्रा सुझावहरू लिन्छ र त्यसको आधारबाट छाता ऐनलाई एउटा राम्रो व्यवस्थित र उच्च शिक्षालाई सबैभन्दा गुणस्तरीय प्रतिस्पर्धी र चाहिँ एउटा सभ्य र समाजको लागि उपयोगी नागरिक उत्पादक नागरिक तयार गर्ने एउटा चाहिँ विधिको रूपमा त्यो कानुन अघि बढाउन खोजिएको छ। त्यसमा हामीले सम्पूर्ण प्राध्यापक मित्रहरूको राय सुझावको पनि अपेक्षा गर्छौँ। यसमा हामी अघि बढ्ने नै छौँ। हामीले शिक्षा नीति ल्यायौँ। शिक्षा नीतिमा भएका कतिपय कुराहरूमा अहिले पनि चर्चा परिचर्चा पनि म सुन्छु। एउटा विषय के हो भने सबै किसिमको शिक्षाको ठेक्का सरकारले नै लिनुपर्छ भन्ने ठाउँबाट हामी अब माथि उठ्नुपर्छ। सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क र क्रमशः अनिवार्य गर्दै जाने नीति लिएको छ। त्यसमा सरकार पछि हट्दैन र त्यो शिक्षामा पहुँच सबैलाई पुर्याउनुपर्छ। गरिबीको कारणले, अभावको कारणले, विद्यालय नभएको कारणले कसैको पहुँच नहुने स्थितिको अन्त्य हुनुपर्छ। हाम्रो नीति त्यो हो। त्यो शिक्षा प्रदायक संस्था सामाजिक जिम्मेवारी सहित जसले पनि पुरा गर्छ भने त्यसमा अहिले हामीले फेरि मै मात्रै गर्छु भनेर सरकारले मात्रै नसकी नसकी सबै ओगट्नुपर्ने जरुरी पनि छैन। उच्च शिक्षाको हकमा पनि मेरो दृष्टिकोण के हो भने प्राविधिक, व्यावसायिक र वैज्ञानिक शिक्षाको लागि उच्च शिक्षामा राज्यले जिम्मेवारी लिनुपर्छ, त्यो लिन्छ। केही विशेषीकृत शिक्षाहरू, जुन किसिमका शिक्षाहरूमा निजी क्षेत्रको कुनै चासो हुँदैन, जस्तो सांस्कृतिक अथवा चाहिँ ऐतिहासिक या अरू कुनै किसिमका खास किसिमका विधाहरू जुन एउटा समाजलाई, सभ्य समाजलाई अघि बढाउनलाई पढाउनै पर्ने हुन्छ, त्यस्ता बाहेक अरू व्यावसायिक क्षेत्रका उच्च शिक्षाहरूमा पनि निजी क्षेत्रकै विश्वविद्यालयहरूलाई नै र निजी क्षेत्रकै उच्च शिक्षा दिने संस्थाहरूलाई अघि बढाउने सरकारको नीति छ। त्यसो भयो भने हामीले हाम्रा जिम्मेवारीहरू बाँडफाँड गरेर आफूले पाएको जिम्मेवारी र असल ढङ्गले, प्रभावकारी ढङ्गले सरकारले पनि कार्यान्वयन गर्न सक्छ र विश्वविद्यालयहरूको हकमा पनि अब धेरै विश्वविद्यालयहरू खोल्ने भन्दा यस्तै विशेषीकृत विश्वविद्यालयहरू सङ्घमा चलाउने र अरू प्रदेशमा र प्रदेश मार्फतमै प्रादेशिक विश्वविद्यालयहरू खोल्ने र चाहिँ चलाउने भन्ने सरकारको नीति रहेको छ। यसमा म अलिकति स्पष्ट गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ पठन पाठन सँगसँगै अनुसन्धानलाई अलिकति जोड गरिएको छ। यो सरकारले तल प्राविधिक शिक्षालाई जोड दिइरहँदाखेरि उच्च शिक्षामा आउँदाखेरि अन्वेषण, अनुसन्धान र खोजमूलक कुराहरूलाई अलिकति पढ्ने पढाउने विषयहरू पनि ध्यान दिनुपर्छ भनेर मलाई लाग्छ। यसचोटिकै बजेटमा विश्वविद्यालय अनुदान आयोगलाई त्यो अनुसन्धानको लागि समेत भनेर बजेट विनियोजन गरिएको छ। त्यसको आधारबाट हामीसँग त्रिभुवन विश्वविद्यालयमा भएका अनुसन्धान गर्ने संस्थाहरू, चाहे त्यो सेडा होस्, एकास होस्, सेरिज होस् अथवा चाहिँ सिनास होस्, यस्ता संस्थाहरूको अलिकति बढी हिजोको राम्रो एउटा प्राज्ञिक र अनुसन्धानमूलक जुन इतिहास छ त्यसलाई अघि बढाउने गरी त्रिभुवन विश्वविद्यालयले अनुसन्धानको कामलाई अघि बढायो भने त्यसमा आधारित एउटा उत्पादक समाज, उत्पादक नागरिक तयार गर्ने काम अघि बढ्न सक्छ र त्यस्ता कुराहरूको सम्प्रेषण गर्ने विधि पनि हामीले ल्याउनुपर्छ। अनुसन्धानहरूको सम्प्रेषण भएन भने त्यसको उपाधि यता समाजले पाउँदैन। मलाई लाग्छ पत्रकारिताको एउटा धर्म चाहिँ त्यस्ता कुराहरूलाई आम सञ्चारका माध्यमबाट सार्वजनिक रूपमा ल्याइदिने पनि हो। मलाई लाग्छ यस्ता कुराहरूलाई चाहिँ यो विभागले, केन्द्रीय पत्रकारिता र आम सञ्चार विभागले त्यस्ता अनुसन्धान खोजहरूलाई पनि अघि बढाउनलाई पहल गरेर आफ्ना विद्यार्थीहरू मार्फत र आफ्नो संयन्त्र मार्फत अघि बढाइदियो भने त्यो पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा यो आज जुन भवन शिलान्यासको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले केही कुरा राख्नुभएको छ, मेरा दृष्टिकोण यो कम्पाउन्डको सन्दर्भमा अलिक फरक छ। कुनै बेला लुम्बिनी विकास, लुम्बिनी बृहत्तर लुम्बिनी विकास क्षेत्र
को चाहिँ सम्पूर्ण कम्पाउन्डिङ गर्न पर्यो भनेर साथीहरु आउनु भएको थियो म योजनाको सदस्य हुँदाखेरि र त्यो कम्पाउन्ड अब धेरै ठुलो 16-17 किलोमिटर प्रतिको कम्पाउन्ड हुन्छ अनि लुम्बिनी विकासको आधा पैसा जति चाहिँ कम्पाउन्डमा खर्च हुने हो र मैले के भने भने फेन्सिङ गरौँ प्राकृतिक फेन्सिङ गरौँ बाहिरपट्टि नल खनौँ पानी जमाऊ त्यसको पछाडिपट्टि नीलगाडा रोपौँ तार लाउनुपर्छ भने लगाऊ तर बुद्धलाई यो जेलमा हाले जस्तो घेराबन्दीमा नहालौँ भनेको थिएँ मैले र त्यो घेराबन्दीमा नहाल्ने हुँदाखेरि अलिकति जग खनिसकेको रहेछ र क्रमशः पछि चाहिँ त्यसलाई अलिक ओपन राख्ने भनेपछि अहिले ठाडो चाहिँ रडहरू राखेर त्यो लुम्बिनीको फेन्सिङ त्यसरी भएको छ र त्यो सुरक्षित पनि छ अर्को एउटा पर्खालकै कुरा गर्छु मैले आइटी पार्क बनेपा पार्कमा पार्क भरेपछि यो चाहिँ पर्खाल लगाउनै पर्छ त्यो भयो भने सबै विकास हुन्छ भन्नुभयो साथीहरूले र पर्खाललाई पैसा दियो अर्को वर्ष जाँदा पर्खाल पनि छैन पार्क पनि चलेको छैन पर्खाल ढल्दा रहेछ जेस्ट भनेको यही हो त्यसो हुनाले प्राकृतिक विधिबाट र अलिकति जमिनको सुरक्षा हुने विधिको वैकल्पिक या इन्जिनियर हुनुहुन्छ वैकल्पिक विधिको आफ्नो कम्पाउन्डिङ गर्ने विषयमा छलफल गरौँ हामी खुला छौँ त्यसरी छलफल गऱ्यो भने सम्भवतः त्रिभुवन विश्वविद्यालयको परिसर यो हो र यो आफैमा नयाँ प्रकारले आफ्नो सुरक्षित घेरामा बसेको छ भन्ने पनि देखियोस् र त्यो काम पनि पुरा होस् र त्यो चाहिँ वातावरण मैत्री पनि होस् मेरो सुझाव चाहिँ त्यो वातावरण मैत्री पनि देखियोस् भन्ने पनि हो त्यसरी जाउँ त्यसको लागि सरकारले सहयोग गर्छ त्यसबाहेक त्रिभुवन विश्वविद्यालयको अरू केही संरचनागत सुधारका विषयहरू पनि छन् हामीले अनावश्यक फ्याकल्टीहरूलाई चाहिँ बन्द गर्दै नयाँ प्रकारले नयाँ क्षेत्रहरूमा अघि बढाउने गरी जानु छ त्यो गरिरहँदाखेरि शिक्षाका नयाँ क्षेत्रहरूलाई समेट्ने फ्याकल्टीहरू खोल्दै जानुपर्छ काम नलाग्ने बन्द गर्दै पनि जानुपर्छ त्यसै अनुसारको संरचना गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यो त्यो सन्दर्भमा यो पत्रकारिता र चाहिँ आम सञ्चार विभागले पनि एकचोटि पास आउट भएको विद्यार्थीहरू शिक्षित भए अब जिन्दगीभरको लागि उनीहरू त्यति नै दक्ष र चाहिँ अध्यापक भइरहन्छन् भन्ने होइन त्यो रिफ्रेसर कोर्सहरू पनि चलाउनु होला 4-5 वर्ष बाहिर गइसकेकोहरूको लागि एउटा ओरिएन्टेसन रिफ्रेसर त्यस्तो किसिमका तालिमहरू भइराख्यो भने सबै पत्रकारिताबाट पास आउट भएर जाने साथीहरू फेरि रिफ्रेस भएर नयाँ प्रकारले बढी समाजप्रति र आफ्नो पेसाप्रति इमान्दार भएर काम गर्न सक्ने हुनुहुन्छ त्यसरी जानुभयो भने आज हामीले शिलान्यास गरेको भव्य जुन भवन छ त्यो भवनलाई सार्थक तुल्याउने गरी उत्पादन हुनेछ मेरो शुभकामना छ धन्यवाद आम सञ्चार र पत्रकारिताका अन्तर्वस्तुहरूलाई आर्थिक र विकासको पाटोसँग जोडेर सम्बोधन गरिदिनु भयो माननीय अर्थमन्त्री डाक्टर युवराज खतेडा सरलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै अब म पत्रकारिता विभागका सह प्राध्यापक प्रबल राज पोखरेल सरलाई भोट अफ थ्याङ्क्सका लागि मञ्चमा बोलाउन चाहन्छु कार्यक्रमका सभापतिज्यू र अर्थमन्त्री माननीय डाक्टर युवराज खतिवडाज्यू त्रिभुवन विश्व पत्रकारिता र आम सञ्चार विषयले विगत 44 वर्षदेखि नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा उच्चतम शैक्षिक जनशक्ति उत्पादन तथा अनुसन्धानको क्षेत्रमा विशिष्ट योगदान पुर्याएको सर्वविदितै छ राष्ट्रको चौथो अङ्गको संस्थागत विकास सुदृढीकरणमा पत्रकारिता तथा सञ्चारकर्मीले प्राज्ञिक क्षेत्रमा यसको साथसाथै जनशक्तिको उत्पादनमा यस संस्थाले श्रम साधन सिप कला र सृजनशीलताको संसारमा मलजल गरिरहेको जगजाहेर छ यसै क्रममा पत्रकारिता तथा आम सञ्चार शिक्षाको प्रवर्धनमा विभिन्न कालखण्डमा तथा टटकारो वर्तमान समयमा नेपाल सरकार त्रिभुवन विश्वविद्यालयका नेतृत्व पङ्क्ति राष्ट्रिय योजना आयोग विश्वविद्यालय अनुदान आयोग अन्तर्राष्ट्रिय दात्री निकाय रत्न राज्यलक्ष्मी क्याम्पस तथा अन्य कतिपय क्याम्पस परिवारको विशिष्ट योगदान अनुकरणीय छ तदनुकूल हालसम्म सौहार्दपूर्ण सहयोगात्मक तथा समन्वयात्मक टिम स्पिरिटको व्यवस्थापनको माध्यमबाट पत्रकारिता तथा आम सञ्चार विषयमा प्राध्यापकवर्ग विद्यार्थीवर्ग प्रशासनिक लेखा प्राविधिक तथा अभिभावकवर्गको समन्वयात्मक हातेमालको पृष्ठभूमिमा नै
आजको यस शुभ एकाडेमिक भवनको मुहूर्तको शिलान्यासको प्रतिफल छचर्किन्छ। अब दुई वर्षभन्दा अल्प समयमा यस पत्रकारिता तथा आम सञ्चार को एकाडेमिक भवनको लगभग 22 करोडको लागतमा 5.5 तल्लाको यस प्राज्ञिक भवनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा सूचना तथा सञ्चारको समूहमा 24 घन्टा निरन्तर रूपमा छापा, रेडियो, टेलिभिजन, अनलाइन, चलचित्र इत्यादि माध्यम पस्किँदै नेपालको सदा सर्वदा मौलिक पहिचानको इन्फर्मेसन एन्ड कम्युनिकेसन सुपर हाइवेको सफ्टवेयर निर्माण र समूहको दुनियाँमा पदार्पण गर्ने यस कार्यक्रममा सन्निहित छ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्र विभागले लगभग 10 वर्ष अगाडिदेखि नै TUFM 107 MHz पनि चलाइरहेको सञ्चालन गरेको सर्वविदितै छ। यसरी पत्रकारिता तथा आम सञ्चार विषयले मानविकी तथा सामाजिक शास्त्र संकायमा मात्र सीमित नभई सूचना तथा सञ्चारको भवसागरमा शिक्षा, व्यवस्थापन, विज्ञान तथा प्रविधि, कानुन, चिकित्सा शास्त्र, इन्जिनियरिङ इत्यादि साथै राष्ट्रको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक दर्पणको पहिचान अकिञ्चन धरोहरको रूपमा सर्वत्र विश्व मानचित्रमा राख्न सबै सरोकारवाला संस्थासित मित्रता र सहकार्य सदा सर्वदा कायम गर्न अग्रसर छ। आज मुलुकको आवश्यकता दक्ष सञ्चारकर्मीको सदा सर्वदा निर्माण गर्नु हो। त्यस्तै पत्रकारिता तथा आम सञ्चार विषयले दीर्घकालीन विकास र सम्वर्धनको निम्ति सङ्घीयताको अवधारणा बमोजिम प्राध्यापक र अनुसन्धान निम्ति आवश्यक यथेष्ट परिमाणमा उप प्राध्यापकदेखि सहप्राध्यापक, प्राध्यापक, प्रशासनिक, लेखा तथा प्राविधिक जनशक्तिको समयानुकूल दरबन्दी र पदोन्नतिको व्यवस्थापनतर्फ पनि समय सापेक्ष कार्य सम्पादन गरी वास्तविक रूपमा पत्रकारिता र आम सञ्चार शिक्षाको प्रवर्धन र विस्तार गर्ने सूचना तथा सञ्चार क्रान्तिको मार्ग प्रशस्ती गर्न अति आवश्यक छ। र अहिले पनि मञ्चमा भने जस्तै लगभग 5 जना स्थायी प्राध्यापक र केही आंशिक शिक्षकको साथसाथै चलेको करिब 300 जना विद्यार्थीहरू भइरहेको यस पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागमा कतिको दरबन्दीको खाँचो छ भन्ने यहाँ धेरै भनिरहनु नपर्ला। यसरी आज यस पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको एकाडेमिक बिल्डिङको शिलान्यासको शुभ मुहूर्त कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडा, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवप्रसाद भूषाल तथा त्रिभुवन विश्वविद्यालयका विभिन्न विषयगत क्षेत्रहरूमा विशिष्ट योगदान पुर्याउनु भएका विभिन्न नेतृत्ववर्गका प्राध्यापक वर्ग, विद्यार्थी वर्ग, पत्रकार वृन्द तथा समस्त उपस्थित शुभेच्छुकहरूप्रति यस पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको तर्फबाट यस पत्रकारिताको एकाडेमिक बिल्डिङको शिलान्यास कार्यक्रममा विचार अभिव्यक्ति तथा पाल्नुभएको अवस्थामा र अभिप्रेरणा दिनुभएको अवस्थामा यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तमसोमा ज्योतिर्गमय धन्यवाद। धन्यवाद ज्ञापनका लागि धन्यवाद प्रबल राज पोखरेल सरलाई। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम समापनको घोषणा र धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हाम्रो पत्रकारिता विभागका प्रमुख चिरञ्जीवी खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सरलाई माइक हस्तान्तरण गर्दै म कार्यक्रम प्रस्ताव भने यहाँहरू माझबाट आजका लागि बिदा हुन्छु। धन्यवाद। उपस्थित प्रमुख अतिथि नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, उपकुलपतिज्यू, शिक्षाध्यक्ष, केन्द्रीय विभागका प्रमुखज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, एकदमै महत्त्वपूर्ण र सारगर्भित विचारहरू दिइसक्नु भएको छ र यो भवन कसरी सुरु भयो भन्ने कुराहरू पनि आइसकेको छ र वास्तवमा पत्रकारिता विभागले आफ्नो केन्द्रीय विभागको भवनका लागि धेरै वर्ष अगाडिदेखि नै पहल गर्दै आइरहेको थियो र पहल गर्दा गर्दा धेरै नै कसरतका साथ वास्तवमा नेपाल सरकारले र खास गरी अहिलेका अर्थमन्त्रीज्यूले विशेष
चासो दिएर र यो विषयलाई पनि वास्तवमा गुणस्तरीय शिक्षाको रूपमा अगाडि बढाउनको लागि जुन पहल गर्नुभयो र यहाँ पहल गर्ने सबै को साथसाथै अर्थमन्त्री ज्यूलाई पनि म विभागको तर्फबाट आभार व्यक्त गर्दछु र वास्तवमा त्यति सजिलो गरी चाहिँ यहाँ आइपुगेको छैन अहिले लालदेउसा सरले जुन पत्रकारिता सुरु गर्दादेखि र अहिलेसम्म आइपुग्दाखेरि हामीले जुन पत्रकारितालाई एउटा एजुकेसनको धारमा अगाडि बढाइराखेका छौँ र वास्तवमा यो बिल्डिङ बनिसकेपछि र यसको क्वालिटीलाई अझै अगाडि लैजानको लागि अब नयाँ जेनेरेसनको दायित्व अगाडि आइसकेको छ र अब नयाँ जेनेरेसनहरूले पनि नयाँ जुन आउने साथीहरूले पनि यसलाई यस यसको शिक्षालाई र वास्तवमा यसको गरिमालाई अझ अगाडि बढाउनु पर्ने एकदमै खाँचो महसुस गरिएको छ र म धेरै अहिले धेरै कुराहरू आइसकेको हुनाले म धेरै त्यतातिर जान्न र वास्तवमा यो केन्द्रीय विभागको बिल्डिङ बनिसकेपछि हामी एउटा मल्टिमिडियाको धारमा अगाडि बढ्नेछौँ र युनिभर्सिटीभित्र रहेका महत्त्वपूर्ण विषयका रिसर्चहरूलाई जुन अघि अर्थमन्त्रीज्यूले भन्नुभयो त्यसलाई सम्प्रेषण गर्ने एउटा माध्यमको रूपमा पनि वास्तवमा यो विभागका माध्यमहरू रहनेछन् किनभने हामीसँग त्यहाँ रेडियो स्टुडियो छ टेलिभिजन स्टुडियो छ अनलाइनहरूको पोर्टलहरू पनि चल्ने प्रावधानहरू छ र मल्टिमिडिया र अरू रिसर्चका एक्टिभिटिजहरू पनि त्यहाँबाट अगाडि बढ्ने भएको हुनाले र अबको दुई वर्षपछि यो बिल्डिङ बनेपछि अनि पत्रकारिताको वास्तविक स्वरूप यो देशमा अगाडि बढ्छ भन्ने विश्वास मैले पनि लिएको छु त्यसैले आज जुन यो कार्यक्रममा उपस्थित भएर जुन यहाँहरूले जुन हामीलाई हौसला दिनुभएको छ र म अलिकति चाहिँ यहाँहरूको टाइम के लिन्छु भने यो हाम्रो डिजाइनिङको क्रममा पत्रकारिता विभागका सबै साथीहरूलाई एकदमै चासो दिएर यो कसरी राम्रो हुनसक्छ र मैले त मेरो घर बनाउँदा पनि वास्तवमा यति चासो दिएको थिइनँ र वास्तवमा सबै साथीहरूले एकदमै चासो दिएर धेरै छलफल गरेर र यो किसिमको चाहिँ बिल्डिङ हामीलाई आवश्यक पर्छ भन्ने डिजाइनिङ को रूपमा अगाडि बढ्यौँ र त्यो निरिकोलका साथ हाम्रो कन्सल्टेन्सी इन्जिनियरिङलाई नै दिनुपर्छ हाम्रो इन्जिनियरिङ अझ यहाँ कन्सल्टेन्ट हुनुहुन्छ उहाँलाई मैले बारम्बार प्रेसर गरेको थिएँ तपाईँले क्वालिटी जनशक्ति दिनुहुन्छ ठिक छ राम्रो छ इन्जिनियरिङ क्वालिटी जनशक्तिले चाहिँ कस्तो खालको निर्माण क्वालिटी निर्माण गर्न सक्छ र अझ कमिसन 0% कसरी काम गर्न सकिन्छ त्यो खालको कुरा तपाईँले दिनुहोस् भनेर बारम्बार रूपमा प्रेसर गरेको थिएँ गरेको छु अहिले पनि र त्यसैले उहाँहरूले पनि आफ्नोले समय दिएर अरूतिरको प्रोजेक्टलाई भन्दा यसलाई बढी महत्त्व दिएर जुन काम गरिरहनु भएको छ र यसलाई अब सार्थकतामा पुर्याउनको लागि र उहाँहरूले अझै हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ र त्रिभुवन विश्वविद्यालयभित्रका साथीहरूले पनि र जुन हामीलाई यो बिल्डिङको लागि महत्त्वपूर्ण रूपमा सुझाव दिने अब सामान्य प्रशासन महाशाखा प्रमुख अनि आर्थिक प्रशासन महाशाखा प्रमुखहरूले समेत हामीलाई चाहिँ अब किनभने हाम्रो विभागमा जनशक्ति एकदम कम छ अहिले प्रबल सरले भनिसक्नु भयो एकदमै न्यून जनशक्तिको रूपमा रहेको यो विभागमा उहाँहरूले दिएको सल्लाहअनुसार हामी यहाँसम्म आइपुगेका छौँ र यसलाई एउटा सार्थक रूप दिएर हामीले अब फेरि नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्ने अवस्था पनि हामीसँग टटकारो रूपमा आएको हुनाले हामी हाम्रो युनिभर्सिटीबाट पत्रकारिता शिक्षाको माध्यमबाट र अरू शिक्षाहरूलाई पनि अझ उजागर गर्ने खालको सोचका साथ अगाडि बढेका छौँ र यति भन्दै र अरू आगामी दिनहरूमा फेरि यहाँहरूको सुझाव सल्लाहअनुसार हामी अगाडि बढ्ने अठोट गर्दै र आजको कार्यक्रममा जुन यहाँहरू आएर हामीलाई जुन हौसला दिनुभयो र यसको लागि म एकदम आभार व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु र यो कार्यक्रम पनि यहीँ समापन गर्ने घोषणा गर्दछु धन्यवाद युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला हस्त धन्यवाद।